राष्ट्रिय स्वतन्त्र स्वतन्त्र पार्टीका सभापति तथा निवर्तमान उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले अस्ति जुन पत्रकार सम्मेलन गरे त्यसले एउटा नेपाली समाजको ऐना देखाएको छ। नेपाली समाजमा भएका जुन प्रतिष्ठित भन्ने जुन समुदायहरू छन्, जुन व्यक्तिहरू छन्, जुन सङ्घ संस्थाहरू छन्, तिनीहरूको हकिकत असलियत रूप देखाइदिएका छन्। नेपाली समाज कसरी विकृत भएको छ, समाज कसरी भ्रष्ट भएको छ, त्यसबाट भ्रष्ट हुन्छ। नेपालमा भएका यी ठुला हाउस, मिडिया हाउस भन्ने जुन मिडिया हाउस नामक तत्त्वहरू छन्, तिनीहरूले समाजलाई कसरी कुन गलत बाटोमा डोराइरहेका छन् र देशलाई गलत सूचना दिएर जनतालाई कसरी गुमराह बनाइरहेका छन् भन्ने कुरा देखिन्छ। नेपालमा भएका यी घटनाक्रमहरूले नेपाली राजनीति र नेपालको जुन सामाजिक बनावट अथवा समाजमा रहेका प्रतिष्ठित भन्नेका व्यक्तिहरूका करतूतहरूले हेर्दा लाग्छ समाज देशको प्रगति होइन दुर्गतितिर देश गइरहेको छ र सामाजिक मर्यादाहरू भत्ताभङ्ग भएका छन्। भ्रष्ट व्यक्तिहरूले समाजका जुन उपल्लो तहमा जसरी भ्रष्ट व्यक्तिहरूले राज गरिरहेका छन् त्यसले समाजको उन्नति होइन समाजलाई अधोगतितिर लगिरहेको हामीले देखिरहेका छौँ। लाखौँ युवाहरू विदेश पलायन हुनुपर्ने र देशमा बसेर देशको विकास गर्नुपर्ने जुन समयमा नेपालका युवाहरू जसरी बाहिर गइरहेका छन् र रेमिटेन्सबाट नेपालको अर्थतन्त्र जेनतेन चलिरहेको छ, त्यसमा जुन मिडिया हाउस अथवा नेपालको राजनीतिक वृत्त कर्मचारी तन्त्र र नेपालका विभिन्न तबकाहरूका जुन अधिकांश व्यक्तिहरू जो समाजमा देखिएका छन् तिनीहरू सबै विकृत छन्, एकदमै भ्रष्ट छन् र नैतिकहीन छन् भनेर बुझ्न सकिन्छ। यो यसले समाजको एउटा विकृत मानसिकता देखाएको हामीले बुझ्न सक्दछौँ। जसरी ठुला मिडियाहरूमा काम गर्ने जुन कर्मचारीहरू छन् अथवा सम्पादकहरू छन् तिनीहरूले आफ्नो मालिकको चाकरी गरिरहेका हुन्छन्, मालिकलाई जोगाउनु पर्ने जुन बाध्यता तिनीहरूमा छ त्यसले समाजलाई र देशलाई नै घाटा परिरहेको हामी देख्दछौँ। यो राणाकाल होइन, देशको चौथो अङ्ग भनिने किन छिन्न भिन्न भयो, देश मिडियाको बकस मात्र पत्र पनि होइन, तथाभावी सेवा सुविधा अनुसार लेखेर नागरिकलाई दुःख र मानसिक तनाव दिन पाइन्न। अहिलेसम्म छाडा छोडिएका मिडियाका सञ्चालक र तिनका केही हलीले पत्रकारितालाई समाजको ऐना भन्दा नि एजेन्डा सेटिङ गर्ने, हुर्मत लिने र असुली गर्ने काम गरेका छन्। असुली धन्दाको रूपमा मिडियालाई यिनीहरूले उपयोग गरेको देखिन्छ। यस्तो कार्यको भण्डाफोर गर्नुपर्छ र समाजलाई सही दिशातिर डोर्याउनु पर्दछ। अब